सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन सुरु गरौं। अनन्त पूजा मनाइएको सम्बन्धी प्रसंगबाट। तराई मधेसको जिल्लाहरू लगायत मिथिलाञ्चल क्षेत्रका मानिसहरू अनन्त चतुर्थीको पूजा गरेका छन्। अनन्त चतुर्थी पूजा भाद्र शुक्ल पक्षमा गरिने चलन छ। आजको दिनलाई अनन्त चतुर्थी पनि भनिन्छ। आजको दिनमा बिहान उठेर व्रतालुले नुहाई धुवाई गरेर घरको पूजा, घरको स्वच्छता, जमिनमा रंगोली बनाएर कलश राख्ने गर्दछ। शास्त्र अनुसार यदि सम्भव भएमा अनन्तको पूजा पवित्र नदी वा कुनै पोखरीको किनारमा गर्दा राम्रो हुने मान्यता छ। कलशमाथि शेषनागको सैया बनाएर भगवान हरि विष्णुको प्रतिमा अथवा चित्र राख्ने चलन छ। त्यहाँ नजिक 14 गाँठको भएको धागो, त्यसमा हल्दीले रंगिएको, कुमकुमले सजिएको रातो रंगको धागा राखेर फूल, अक्षत, गन्ध, धूप, दीप नैवेद्यद्वारा ओम अनन्तस्य नमस्तस्य मंत्र जाप गरी विधिवत पूजा गरिन्छ। तत्पश्चात पूजा गरिसकेपछि शुद्ध अनन्त मंत्र जाप गरेर पुरुषहरूले दायाँ र महिलाहरूले बायाँ हातमा अनन्तको डोरा धागा बाँध्ने गरिन्छ। अनन्त 14 गाँठको भएकोले 14 लोक समान हो, जसमा अनन्त भगवान रहने विश्वास रहेको छ। यो अनन्त धागो धारण गरिसकेपछि कुनै ब्राह्मणलाई नैवेद्यमा भोग लगाएर प्रसाद पकवान सँगै सबै परिवार प्रसाद ग्रहण गर्ने चलन छ। पूजा पाठ व्रत को कथा पढ्ने वा सुनाउनेले राम्रो मान्यता रहेको छ। भगवान विष्णुको सबैभन्दा ठूलो सेवक र अंगरक्षक शेषनागको नाम नै अनन्त हो भन्ने मान्यता भएकोले आजको दिनमा शेषनाग युक्त अनन्तको रूपमा प्रतिमा बनाई हरि विष्णुको पूजा गर्ने चलन छ। अनन्त परमेश्वर सहित शेषनागको पूजा सहित यो व्रत जोडिएको छ र अनन्त हरि विष्णुको पूजा पाठ गरी संकट भय मुक्तबाट हुने अनन्तको सूत्र धागा बाँध्ने गरिन्छ। अनन्तको विधि पूर्वक रूपमा धारण गर्नाले सबै मनोकामना पूरा हुने जनविश्वास जनमानसमा रहेको छ। अनन्त राखी नै जस्तै रेशमको धागामा कुंक रंग रातो रंगमा रंगिएको हुन्छ, त्यसमा 14 गाँठले बाँधिएको हुन्छ। त्यस्तै धागाहरूले अनन्तको निर्माण गरिएको हुन्छ। आजको दिनमा जप, तप, त्याग र तपस्याको साथ 10 लक्षण पर्वको 10औं दिनमा आराधना पनि हुन्छ। अनन्त चतुर्थी व्रत गर्नाले रोग व्याधि, कर्जा, अदालतका मुद्दाहरूबाट छुटकारा मिल्ने मान्यता पनि परापूर्व कालदेखि नै रहिआएको छ। नेपालमा मंगलबार थप 1069 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणमा का क्रममा 344 महिला र 725 पुरुष गरी थप 1069 जनामा कोरोना देखिएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। संक्रमितहरूमा काठमाडौँका 393, ललितपुरका 58 र भक्तपुरका 30 संक्रमित थपिएका छन्। यो सँग नेपालमा कोरोना संक्रमितको संख्या 40,529 पुगेको प्रवक्ता गौतमले जानकारी दिनुभयो। मंगलबार थप 768 जना डिस्चार्ज भएका छन् भने हालसम्म निको भएर 22,178 डिस्चार्ज भएका छन्। त्यस्तै कोरोनाका कारण थप 11 जनाको मृत्यु भएको छ। डाक्टर गौतमका अनुसार मृत्यु हुनेमा महोत्तरीका 4 वर्षीय बालिका समेत रहेका छन्। त्यस्तै महोत्तरीका 37 वर्षीय एक पुरुष, सिराहाका 65 वर्षीय पुरुष, पर्साका 3 जना 53, 80 र 60 वर्षका पुरुष र बाराका 60 वर्षका पुरुष, चितवनका 52 वर्षका पुरुष, काठमाडौँका 2 जना 70 र 35 वर्षका पुरुषहरू, मकवानपुरका 58 वर्षका पुरुषको मृत्यु भएको प्रवक्ता गौतमले जानकारी दिनुभयो। उदयपुरमा 1 जना, ओखलढुङ्गामा 2 जना, खोटाङमा 2 जना, झापामा 14 जना, पाथरमा 1 जना, मोरङमा 12 जना, सुनसरीमा 56 जना हुनुहुन्छ। प्रदेश 2 मा धनुषामा 1, पर्सामा 2, बारामा 11, महोत्तरीमा 2, रौतहटमा 5, सप्तरीमा 1, सर्लाहीमा 19 हुनुहुन्छ। त्यसैगरी बागमती प्रदेशमा काठमाडौँमा 393, काभ्रेपलाञ्चोकमा 8, चितवनमा 45, दोलखामा 11, धादिङमा 11, नुवाकोटमा 2, भक्तपुरमा 30, मकवानपुरमा 6, रसुवामा 1, रामेछापमा 2, ललितपुरमा 58, सिन्धुपाल्चोकमा 1 र सिन्धुलीमा 6 जना हुनुहुन्छ।
मा 1 र रूपन्देहीमा 91। कर्णाली प्रदेशमा जुम्लामा 2, दैलेखमा 2, सल्यानमा 1 र सुर्खेतमा 1 जना हुनुहुन्छ। 344 महिला र 725 पुरुष गरी जम्मा 1069 जना र हालसम्म संक्रमित हुनेहरूको जम्मा संख्या 40,529 छ र गएको 24 घण्टामा 11 जनाको निधन भएको छ। 1 जना 72 को 4 वर्षीय बालिका छन्। त्यसबाहेक अरू पुरुषहरू हुनुहुन्छ 10 जना। 72 को 1 37 वर्षीय पुरुष, सिराहाको 1 65 वर्षीय, पर्साको 3 जना 53, 80 र 60 वर्षीय, बाराको 60 वर्षीय, चितवनको 52 वर्षीय, काठमाडौँको 2 जना 70 र 35 वर्षीय र मकवानपुरको 58 वर्षीय पुरुषहरू हुनुहुन्छ र यसरी निधन हुनेको संख्या 239 पुगेको छ। आउनेहरूको आयातितहरूको संख्या धेरै थियो। अब लगभग सम्पूर्ण संख्या 96% भन्दा बढी काठमाडौँ उपत्यका लगायत अघि डाक्टर साहबले भनेका 500 भन्दा बढी संक्रमित रहेको जिल्लाको हेर्ने हो भने लगभग 96% संख्या नै स्थानीय केसहरू भएको देखिएको छ र अनि मृत्यु हुने क्रम पनि बिस्तारै वृद्धहरूकोतिर गइरहेको देखिन्छ। साथसाथै पछिल्लो समयमा हामीले तथ्याङ्कको विश्लेषण गर्दाखेरि यो चाहिँ पोजिटिभिटी रेसियो भन्छौँ, हामीले परीक्षण गरेका केसहरू को तुलनामा पोजिटिभ आउनेको कति शत प्रतिशत भन्दा यो अलिकति हिजोको भन्दा बढ्दै 8-9 को हाराहारीमा पुगेको देखिन्छ। यसरी यो सँगै नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 339 पुगेको छ। हाल सक्रिय संक्रमितको संख्या 18,112 जना रहेका छन् भने क्वारेन्टाइनमा 7,390 जना रहेका छन्। धनुषामा मंगलबार थप 30 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा गरिएको स्वाब परीक्षणमा आएको रिपोर्टमा उनीहरूमा संक्रमणको पुष्टि भएको हो। प्रदेश 2 स्वास्थ्य निर्देशनालयका वरिष्ठ जनस्वास्थ्य प्रशासक विजय झाका अनुसार जनकपुर धाम वाडा नम्बर 4, 7, 8 लगायत 23 जनामा संक्रमणको पुष्टि भएको छ। त्यस्तै धनुषाको मिथिला नगरपालिका 7 का 2 जना, औढी गाउँपालिकाका 1 जना, धनौजी गाउँपालिकाका 1 जना, नगरायन नगरपालिकाका 2 जना, पौडेसरको 2 जनामा संक्रमणको पुष्टि भएको झाले बताउनुभयो। यसैगरी जनकपुर स्थित नेपाल बैंक लिमिटेडका 1 जनामा समेत संक्रमणको पुष्टि भएको छ। यो सँगै धनुषामा कोरोना संक्रमितको संख्या 1578 पुगेको छ भने हालसम्म 12 जनाको मृत्यु भएको छ। महोत्तरीमा 12 जना संक्रमित थपिएका छन्। महोत्तरीको मनरा सिसवा नगरपालिका 5 मा 5 जना, गाउँ पिपरा गाउँपालिकाका 2 जना, शमसीका 1 जना, रामगोपालपुरका 1 जना, बर्दिवास नगरपालिकाका 1 जना, लोहारपट्टी नगरपालिकाका 1 जना गरी जम्मा 12 जना संक्रमणको पुष्टि भएको छ। त्यस्तै सर्लाहीको लालबन्दीमा नगरपालिकाका 1 जनामा संक्रमणको पुष्टि भएको निर्देशनालयले जनाएको छ। कोरोना भाइरस संक्रमणको उच्च जोखिमलाई मध्यनजर गर्दै शिक्षा तथा विज्ञान प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले आफू निर्वाचित भएको क्षेत्रमा कोरोना उपचारका लागि थप 2 वटा हस्पिटल खोल्न लागेका छन्। मन्त्री पोखरेलले आफू निर्वाचित महोत्तरीको प्रतिनिधि सभा क्षेत्र नम्बर 1 अन्तर्गत पर्ने गौशाला नगरपालिकामा तात्काल 10 शैय्या र भङ्हा नगरपालिकामा 7 शैय्या क्षमताको कोरोना उपचार अस्पताल खोल्न लागेका हुन्। दुवै नगरपालिकामा तात्कालै अस्पताल सञ्चालनमा ल्याउन 10-10 लाख रुपियाँ शिक्षा मन्त्री पोखरेलले पठाएको उहाँका स्वकीय सचिव शंकर महतोले जानकारी दिनुभयो। उहाँका अनुसार गौशालामा निर्माण गर्न लागेको 10 शैय्या अस्पताललाई 15 शैय्या बनाउन भवन निर्वाचनको लागि 3 करोड 78 लाख विनियोजन गरी टेन्डर प्रक्रियामा रहेको छ। त्यस्तै भङ्हा नगरपालिकामा तत्कालै निर्माण गर्न लागेको 7 शैय्याको हस्पिटललाई 10 शैय्या बनाउन 85 लाख विनियोजन गरी टेन्डर प्रक्रियामा लागेको स्वकीय सचिव महतोले बताउनुभयो। यसअघि मन्त्री पोखरेलले आफ्नै क्षेत्र बर्दिवास नगरपालिकामा
कोरोना लगायतका रोगको उपचार गर्न 50 शैय्याको अस्पताल निर्माण गरेको तथा पीसीआर जाँचको लागि समेत व्यवस्था गरेका छन्। कोरोना उपचारका लागि नै गौशाला र भंगामा दोस्रो चरणमा अस्पताल निर्माण गर्न लागेको मन्त्री पोखरेलका स्वकीय सचिव महतोको भनाइ छ। सिराहामा कोरोना भाइरसको संक्रमणका कारण एक निजामती कर्मचारीको मृत्यु भएको छ। यससँगै सिराहामा कोरोनाबाट मृतकको संख्या 8 पुगेको छ। सिराहाको मिर्चैया नगरपालिका 6 मटियरवाका 55 वर्षीय ती कर्मचारीको सोमबार राति संक्रमणबाट मृत्यु भएको हो। मधुमेहका बिरामीको उनको सुगर लेभल बढेपछि थप उपचारका लागि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मृत्यु भएको जिल्ला स्वास्थ्य कार्यालय सिराहाका प्रमुख कृष्णदेव यादवले जानकारी दिनुभयो। विराट नर्सिङ होममा भर्ना गर्नु अघि भदौ 8 गते पीसीआर परीक्षणका लागि लिएको स्याब परीक्षणको भदौ 10 गते आएको रिपोर्टमा कोरोना पोजिटिभ देखिएको यादवले बताउनुभयो। रिपोर्ट पोजिटिभ आएपछि भदौ 10 गते उनलाई उपचारका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान रेफर गरिएको थियो। मधुमेह, उच्च रक्तचाप, निमोनिया, मृगौला लगायत बिरामीको उपचारको क्रममा उनको सोमबार राति प्रतिष्ठानको आइसोलेसनमा मृत्यु भएको यादवको भनाइ छ। मृतक सिराहा मिर्चैयाको कृषि तथा पशु शाखामा कार्यरत निजामती कर्मचारी हुन्। उनको सब मिर्चैया नगरपालिकाले ल्याएको छ। सब मिर्चैया सेनाले व्यवस्थापन गर्नेछ। रौतहटमा एक दलित युवकको हत्या आरोपमा नियन्त्रणमा लिएर आरोपीलाई सोधपुछ गर्ने क्रममा हिरासतमा प्रहरीको यातनाले मृत्यु भएको रौतहटका 3 प्रहरी निलम्बनमा परेका छन्। प्रहरी निरीक्षक नवीन कुमार सिंह, हवलदारद्वय हिरोज मिया धुनिया र मन्नु कुमार सिंहलाई निलम्बन गरिएको हो। जिल्ला प्रहरी कार्यालय रौतहटले मंगलबार विज्ञप्ति जारी गरी रौतहटको गरुडा नगरपालिका 8 बस्ने 20 वर्षका निरञ्जन रामको हत्या आरोपमा नियन्त्रणमा लिएको विजय महराको सोधपुछका क्रममा मृत्यु भएको घटना ती प्रहरीलाई निलम्बन गरिएको बताइएको छ। निलम्बित प्रहरी निरीक्षक सिंहलाई गृह मन्त्रालयको सचिव स्तरीय निर्णयबाट जाँचबुझ समाप्त नहुन्जेलसम्म 6 महिनाका लागि निलम्बन गरिएको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। त्यस्तै प्रहरी हवलदार दय धुनिया र सिंहलाई थप अनुसन्धान तथा जाँचबुझ समाप्त नहुन्जेलसम्मका लागि निलम्बन गरिएको छ। जिल्ला प्रशासन कार्यालय सप्तरीले निषेधाज्ञाको समय फेरि 1 हप्ता थप गरेको छ। यसअघि जारी गरिएको निषेधाज्ञा सोमबार राति 12 बजे सकिँदैछ। जिल्लामा कोरोना संक्रमित बढ्दै गएपछि जिल्ला प्रहरी कार्यालय सप्तरीले पहिलो पटक गएको साउन 8 गते राति निषेधाज्ञा जारी गरेको थियो। पहिलो चरणमा राजविराज नगरपालिका क्षेत्रमा मात्र निषेधाज्ञा जारी गरिएकोमा साउन 23 गतेदेखि जिल्लाभरि नै निषेधाज्ञा जारी गरिएको थियो। त्यसपछि तेस्रो चरणमा भदौ 2 देखि 15 गतेसम्मका लागि निषेधाज्ञाको समय थप गरिएको छ। कोरोनाको संक्रमण बढ्दै गएपछि चौथो पटक भदौ 23 गतेसम्मका लागि निषेधाज्ञा थप गरिएको हो। जिल्ला प्रशासन कार्यालयमा कोभिड-19 जिल्ला संकट व्यवस्थापन समितिको सोमबार बसेको बैठकमा 3 घण्टा लामो छलफलपछि निषेधाज्ञा थप्ने निर्णय गरिएको सप्तरीका प्रमुख जिल्ला अधिकारी हरिशंकर आचार्यले जानकारी दिनुभयो। यस अवधिमा अत्यावश्यक सामग्रीका पसल बिहान 10 बजेसम्म खोल्न दिनेछ। बैठकले सप्तरीको राजविराज र हनुमान नगर, कंकालनी नगरपालिकाका तथा तिलाठी कोइराडी गाउँपालिकाका कोरोना संक्रमणको उच्च जोखिममा रहेको ठहर गर्दै निषेधाज्ञा अवधिमा ती 3वटा पालिकामा अत्यावश्यक बाहेकका अन्य सेवा बन्द गर्ने निर्णय गरेको छ। केही पालिकाको हकमा भने भीडभाड नगरी सामाजिक दूरी कायम गर्दै अत्यावश्यक सामग्री र सेवाका सबै पसल प्रतिष्ठान र कार्यालय खोल्न छुट दिने निर्णय भएको बैठकमा सहभागी नेकपा प्रदेश 2 का सदस्य सुखराम यादवले जानकारी दिनुभयो। कोरोना भाइरस संक्रमणबाट वीरगंजमा थप 3 जनाको मृत्यु भएको छ। 12 कोल्बीको 60 वर्षीय महिला, वीरगंज महानगरपालिका 20 हरपतगंजका 53 वर्षीय एक पुरुष र पहिचान खुल्न नसकेको 60 वर्षीय एक पुरुषको मृत्यु भएको नारायणी अस्पतालका प्रवक्ता डाक्टर चितरञ्जन शाहले जानकारी दिनुभयो। वीरगंज
हरपतगञ्जका 53 वर्षीय पुरुष साउन 31 गते वीरगञ्ज हेल्थ केयर हस्पिटलमा भर्ना गरिएको उहाँको उपचारको क्रममा सोमबार राति मृत्यु भएको हो। उनमा मधुमेहका साथै श्वास प्रश्वासको समस्याले उपचारको क्रममा मृत्यु भएको अस्पतालका प्रवक्ता डाक्टर शाहले बताउनुभयो। यसैगरी सोमबार राति नै पहिचान खुल्न नसकेका 60 वर्षीय एक पुरुषको मृत्यु भएको हो। मृत्युपछि उनको जीन एक्सपर्ट विधिबाट परीक्षण गर्दा कोरोना पोजिटिभ देखिएको डाक्टर शाहको भनाइ छ। सोमबार साँझ नारायणी अस्पतालको आकस्मिक कक्षमा उपचारका लागि आएका उनको उपचारकै क्रममा मृत्यु भएको हो। यसैगरी कोरोनाकै कारण बारा जिल्लाको कोहलबी की 60 वर्षीय महिलाको मंगलबार बिहान मृत्यु भएको हो। उपचारका लागि कोभिड अस्पताल गण्डकमा भर्ना गरिएको उनको बिहान मृत्यु भएको नारायणी अस्पतालले जनाएको छ। कोरोना संक्रमित रहेका उनको समेत श्वास प्रश्वासमा समस्या रहेको चिकित्सक डाक्टर चित्ररञ्जन शाहले बताउनुभयो। यो सँगै पर्सामा हालसम्म 39 जनाको कोरोनाबाट मृत्यु भएको छ। कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि जारी गरेको निषेधाज्ञाको समयमा पनि विराटनगरबाट गाँजा तस्करी हुने गरेको खुलेको छ। निषेधाज्ञाकै बीचमा सशस्त्र प्रहरीले ठूलो परिणामको गाँजा लोड गरेको ट्र्याक्टर सहित चालक पक्राउ गरेपछि यो रहस्य बाहिरिएको हो। सशस्त्र प्रहरीले विराटनगर महानगरपालिका 17 स्थित एकीकृत भन्सार जाँच चौकी जाने सडकबाट सोमबार साँझ 146 किलोग्राम गाँजा लोड गरिएको ट्र्याक्टर र त्यसका चालक सुनसरी गढी गाउँपालिका 3 का 34 वर्षीय सुरेश कुमार मेहतालाई पक्राउ गरेको छ। ट्र्याक्टरमा गाँजा लोड गरी भारततर्फ लैजाँदै गरेको सूचनाका आधारमा पीछा गर्ने क्रममा को 2 त 6057 नम्बरको ट्र्याक्टर सहित गाँजा बरामद गरेको सशस्त्र प्रहरी बल मोरङका प्रमुख सशस्त्र प्रहरी उपरीक्षक तीर्थ पौडेलले बताउनुभयो। सशस्त्र प्रहरी उपरीक्षक पौडेलका अनुसार प्लास्टिकमा प्याक गर्दै ट्र्याक्टरको पछाडि ट्रलीमा फल्स बटन बनाएर त्यहाँ भित्र लुकाएको अवस्थामा बरामद गरिएको जानकारी दिनुभयो। ट्र्याक्टर चालकले प्रहरी समक्ष दिएको बयान अनुसार चालकलाई ट्र्याक्टर विराटनगर 18 भेडियारी पुर्याई बापत 10,000 दिने शर्तमा रहेको थियो। तर ट्र्याक्टर के राखिएको छ भन्ने आफूलाई केही जानकारी नभएको प्रहरी समक्ष बताएका छन्। चालक मेहताले आफूले विराटनगरको शनि मन्दिरबाट ट्र्याक्टर रिसिभ गरेको बताएका छन्। सशस्त्रले बरामद गरेको गाँजा र नियन्त्रणमा लिएको ट्र्याक्टर सहित चालकलाई सोमबार राति आवश्यक कारबाहीका अघि बढाउन इलाका प्रहरी कार्यालय रानीमा बुझाएको छ। सुनधारा स्थित केन्द्रीय कारागारमा 3 जना कैदीको मृत्यु भएको छ। जेनरल लक्ष्मी प्रसाद बासकोटाका अनुसार मृत्यु हुनेमा 1 जना 40 वर्षका पुरुष कोरोना संक्रमित हुन्। उनमा भदौ 10 गते कोरोना भाइरसको संक्रमण देखिएको थियो भने सोमबार राति मेघा अस्पतालमा मृत्यु भएको हो। त्यस्तै अन्य 2 जना 60 वर्षीय र 64 वर्षीय पुरुषको मंगलबार बिहान वीर अस्पतालमा मृत्यु भएको हो। ती मध्ये 1 जनाको कोरोना रिपोर्ट भदौ 5 गते नेगेटिभ आएको थियो भने अर्को व्यक्तिको स्वाब परीक्षणका लागि पठाइएको छ। 1 जना संक्रमितको हिजो मृत्यु भएको थियो। अरु 2 जनाको आज मृत्यु भएको जेलर बासकोटाले भन्नुभयो। उनीहरू 3 जना बिरामी थिए। बासकोटाका अनुसार संक्रमित पुरुषका छारे रोग र मुटु र मानसिक समस्या थियो। त्यस्तै 60 र 65 वर्षीय पुरुष पनि मुटु र दमको रोगी थिए। केन्द्रीय कारागारमा अहिलेसम्म 52 जना कैदीमा कोरोना भाइरसको संक्रमण देखिएको छ। संक्रमितहरू केही अस्पतालमा छन् भने केही आइसोलेसनमा छन्। बासकोटाले भन्नुभयो उनीहरूको कन्ट्याक्ट ट्रेसिङ मार्फत 56 जना प्रहरीमा पनि देखिएको छ। सरकारले चिकित्सक तथा अन्य स्वास्थ्य कर्मीले एउटै संस्थामा मात्र काम गर्न पाउने गरी कार्यविधि बनाएको छ। सरकारी अस्पतालमा कार्यरत चिकित्सकहरू अस्पताल भन्दा निजी अस्पताल तथा क्लिनिक धाउनेले सरकारी स्वास्थ्य संस्थाको सेवामा प्रभाव परेको ठहर सहित सरकारले यस्तो कदम चालेको हो। सरकारी स्वास्थ्य कर्मीलाई निजी अस्पतालमा काम गर्न नपाउने व्यवस्था गर्दै कार्यकक्षमा को आधारमा 2 देखि 300% सम्म नन प्रोटिक भत्ताको व्यवस्था सरकारले गर्ने भएको। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले हालै निर्णय गरेको एक चिकित्सक एक स्वास्थ्य कर्मी एक स्वास्थ्य संस्था कार्यक्रम सञ्चालन सम्बन्धी कार्यविधि 2077 को कुनै पनि सरकारी स्वास्थ्य संस्था कार्यरत चिकित्सक वा स्वास्थ्य कर्मीलाई 1 भन्दा बढी संस्थामा काम गर्न नपाउने व्यवस्था लागू गरिएको छ। मन्त्रालयले तयार पारेको प्रारम्भिक कार्यविधिमा चिकित्सक बाहेक स्वास्थ्यका जनशक्तिलाई कार्यक्षमताको आधारमा 40% सम्म भत्ता उपलब्ध गराउनेछ। स्वास्थ्य मन्त्रालयका प्रस्ताव अनुसार यो कार्यविधि लागू भएपछि कुनै पनि चिकित्सक तथा स्वास्थ्य कर्मी एक संस्थामा बाहेक अन्यत्र
प्र्याक्टिस गर्न पाउनेछन्। यसको कार्यान्वयन सरकारी तथा निजी अस्पताल तथा स्वास्थ्य संस्थामा चरणबद्ध रूपमा कार्यान्वयन गरिने बताइएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार भत्ताका विषयमा गरिएको उक्त प्रस्तावका अर्थ मन्त्रालयले असहमति जनाएको छ। अर्थ मन्त्रालयले चिकित्सक र अन्य स्वास्थ्यकर्मीका भत्ताको व्यवस्था फरक भएको तथा चिकित्सकका हकमा भत्ताको प्रतिशत पनि धेरै भएको भन्दै संशोधन गर्न सुझाव दिएको छ। काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञा मंगलबार 13औं दिन पनि जारी छ। उपत्यकामा संक्रमितको संख्या बढ्दै गए पनि उपत्यकाका 3वटै काठमाडौँ, भक्तपुर, ललितपुरको जिल्ला प्रशासन कार्यालयले भाद्र 17 गतेसम्म निषेधाज्ञा जारी गरेको हो। निषेधाज्ञा जारी गरे पनि उपत्यकामा कोरोना संक्रमितको संख्या पनि घटेको छैन। उपत्यकामा अत्यावश्यक बाहेकका सवारी पनि सञ्चालन भएपछि ट्राफिक प्रहरीले कडाई गरेको छ। सो क्रममा प्रहरीले दैनिक 100 भन्दा बढी निषेधाज्ञा उल्लङ्घन गर्ने मोटरसाइकल र 4 पाङ्ग्रे सवारीलाई नियन्त्रणमा लिने गरेको छ। त्यस्तै अत्यावश्यक काम बाहेक बाहिर निस्किनेलाई सर्वसाधारणलाई भने केही समय होल्डिङ सेन्टरमा राखेर छाड्ने गरिएको छ। थपिएका निषेधाज्ञा बुधबार रातिबाट सकिँदैछ। पहिलो पटक भदौ 10 गतेसम्म कायम गरिएको निषेधाज्ञा अवधिलाई भदौ 9 गते बसेको 3 जिल्लाकै सुरक्षा समितिले बैठक 17 गते रातिसम्मलाई थपेको थियो। उपत्यकाका 3 जिल्ला काठमाडौँ, भक्तपुर, ललितपुरका प्रमुख जिल्लाधिकारीहरूले जारी निषेधाज्ञालाई निरन्तरता दिने वा अन्त्य गर्ने भन्ने निर्णय लिन गृह मन्त्रालयलाई नै अनुरोध गर्ने तयारी गरेका छन्। प्रत्येक भाद्र शुक्ल चतुर्थीका दिन मनाइने इन्द्र जात्रा यस वर्ष कोरोना महामारीका कारण प्रभावित भएको छ। कोरोना महामारीलाई लक्षित गर्दै इन्द्र जात्रामा यस वर्ष रथ तान्न स्थगन गरेपछि क्षमा पूजा गरेर मनाइएको छ। कोरोनाबाट बच्न रथ यात्रा स्थगन गरिएकोले इन्द्र जात्रा सम्बन्धी सबै मठ मन्दिरमा क्षमा पूजा गरी मनाइएको इन्द्र जात्रा व्यवस्थापन समितिका अध्यक्ष गौतम रत्न साक्यले जानकारी दिनुभयो। मंगलबार इन्द्र जात्राको मुख्य दिन हो। यस अवसरमा काठमाडौँ उपत्यकामा प्राचीन कालदेखि नै सार्वजनिक बिदा दिने गरिन्छ। यस दिनदेखि बसन्तपुर दरबार क्षेत्रमा कुमारी यात्रा सुरु हुने परम्परा थियो। यस वर्ष भने कोरोनाको महामारीका कारण यो परम्परा रोकिएको छ। भाद्र शुक्ल पूर्णिमाका दिन भदौ 17 गते कुमारीलाई माथिल्लो टोल यात्रा गराइन्छ। यसैगरी भदौ 21 गते नीचा यात्रा गराइने विधि पूरा हुने प्राचीन कालदेखिको विधि छ। आश्विन कृष्ण चौथीका दिन इन्द्र ध्वज पतन अर्थात इन्द्र जात्राको लिङ्गो ठडाइन्छ। यस वर्ष भने सबै परम्परालाई रोकिएको र अर्को वर्ष धुमधामले पर्व मनाइने समितिका अध्यक्ष साक्यले बताउनुभयो। आएको भन्ने कुरा सबैले थाहा भएको कुरा हो। तर पनि अहिलेको अवस्थामा यो विश्वव्यापी नै हुन गइराखेको कोभिड-19 कोरोनाको कारणले गर्दाखेरि आजको दिनमा सम्पूर्ण देशवासी हामी नेपालीहरू साह्रै दुखित अवस्थामा हामी गुज्रिरहेका छौँ। त्यसले गर्दाखेरि हामी मात्र नभइकन विश्वको नै एउटा आक्रान्तको अवस्था भएर सबैजना एउटा त्रसित भएर बसिराखेका छन् र चल्यो र अन्ततः हामीले यसपालि इन्द्र जात्रालाई सबैको स्वास्थ्यको ख्यालको ध्यान गरिकन देशमा भएका सम्पूर्ण नेपाली दाजुभाइहरूको सुरक्षाको लागि यसपालिको इन्द्र जात्रा हामीले स्थगित गर्नु पर्यो भन्ने कुरामा निर्णय गरेर सबै गुठी गहनाहरू एक आपसमा बसेर यसअघि भाद्र शुक्ल द्वादशी अर्थात भदौ 14 गते बिहान नेपाल पञ्चाङ्ग निर्णायक समितिले दिएको साइटमा इन्द्र ध्वजात्थान नगरिएपछि मानन्धर समूहले इन्द्र ध्वजात्थान गरिने ढोका दरबार क्षेत्रमा क्षमा पूजा गरेको थियो। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 संक्रमण नियन्त्रणका लागि देशभर लागू गरिएको बन्दाबन्दीको 5 महिनापछि नियमित अन्तर्राष्ट्रिय उडान सुचारू भएको छ। सरकारले बन्दाबन्दीको 5 महिनापछि अर्थात भदौ 16 देखि निश्चित शर्त सहित नियमित अन्तर्राष्ट्रिय उडान सञ्चालन गर्ने निर्णय गरेको थियो। भदौ 4 गतेको मन्त्री परिषद बैठकले कोभिड-19 महामारीबाट बचेर सुरक्षित उडानका लागि पीसीआर परीक्षण सहज भएको देशहरूबाट शर्त सहितको नियमित उडान गर्ने निर्णय गरेको हो। नेपालमा बन्दाबन्दी सुरु भएको चैत 11 देखि अन्तर्राष्ट्रिय उडानमा प्रतिबन्ध लगाइएको थियो। अन्तर्राष्ट्रिय उडान पनि स्थगन गरिएको थियो। यस बीचमा कुनै पनि व्यावसायिक उडान भएनन्। विदेशमा अल्पत्र नेपाली ल्याउन तथा बन्दाबन्दीले अड्किएका नेपाल र विदेशी दुवै
नागरिक आवत जावतका लागि चार्टर उडानहरू भएका थिए। त्यस्तै अत्यावश्यक स्वास्थ्य सामग्री ल्याउन विभिन्न मुलुकबाट कार्गो उडान पनि सञ्चालन गरिएको थियो। बन्दाबन्दीको अवधिमा दैनिक 18 वटा चार्टर उडान भएको थियो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले सेप्टेम्बर महिनाभरको नियमित र चार्टर दुवै उडानको तालिका सार्वजनिक गरिसकेको छ। पीसीआर परीक्षण सहज भएका मुलुकहरू मलेसिया, यूए, दक्षिण कोरिया, थाइल्याण्ड, जापान, चीन, हङकङ, अस्ट्रेलिया, अमेरिका, क्यानाडा र युरोपेली मुलुकहरूबाट नेपाल सरकारको निर्णय अनुसार नेपाल आउन अनुमति भएका नेपाली नागरिक र नेपाल स्थित विदेशी नियोगका कूटनीतिज्ञ, कर्मचारी, संयुक्त राष्ट्र संघका कर्मचारी लगायतलाई मात्र नेपाल ल्याउने गरी नियमित उडान गरिनेछ। पीसीआर सहज नभएका मुलुकहरू कतार, साउदी र अरब र कुवेत लगायतका अन्य मुलुकबाट नियमित उडान मार्फत यात्रु ल्याइन नपाइने व्यवस्था छ। काठमाडौँको कोटेश्वर जडीबुटी सडक विस्तार सुरु भएको छ। सो खण्डमा विस्तार भएसँगै लामो समयसम्म जाम हुने अवस्थाको अन्त हुने विश्वास गरिएको छ। अत्यावश्यक ट्राफिक जाम हुने अग्निको राजमार्ग अन्तर्गत जडीबुटीबाट कोटेश्वर हुँदै सातो बाटो जाने छुट्टै लेन र कोटेश्वरबाट जडीबुटी हुँदै पेप्सी खोला जाने अर्को लेन बनाउनको लागि धमाधम काम भइरहेको छ। राजधानी भित्रिने मुख्य पूर्वी नाकाका रूपमा रहेको कोटेश्वर जडीबुटी सडक विस्तार कार्य सुरु भई ट्र्याक खोल्ने काम भइरहेको डिभिजन सडक कार्यालय काठमाडौँले जनाएको छ। सो सडक खण्डको कुल लम्बाई 500 मिटर रहेको छ। अबको एक हप्ताभित्र ट्र्याक खोल्ने काम सम्पन्न हुने र त्यस लगत्तै सडक कालोपत्रका लागि बोलपत्र आह्वान गरिने डिभिजनले जनाएको छ। उक्त सडक खण्ड विस्तारका लागि सडकको उत्तरतिर 1 लेन र दक्षिणतिर 3 लेन विस्तार गर्ने गरी जग्गा अधिग्रहण गरिएको हो। सडक खण्डको विस्तार कार्य कुल 12 करोड रुपियाँ लागतमा भइरहेको छ भने 7.5 रोपनी जग्गा अधिग्रहण गरिएको छ। विश्वव्यापी रूपमा फैलिएको कोरोना महामारीका कारण नेपालको यातायात क्षेत्रमा भएको ठूलो लगानी जोखिममा पर्ने देखिएको छ। कोरोना महामारी सुरु भएपछि नै त्यसको न्यूनीकरणका लागि सरकारले सार्वजनिक यातायात सञ्चालनमा रोक लगाएपछि यातायात क्षेत्रमा भएको ठूलो लगानी जोखिममा पर्ने देखिएको हो। 3 महिनाको लकडाउन खुल्ला गरे पनि लामो दूरीका सवारी साधन भने अझै पनि सञ्चालनमा आउन सकेको छैन। कोरोनाका कारण मुलुकका अधिकांश क्षेत्रमा निषेधाज्ञा भएपछि सार्वजनिक यातायात ठप्प छन्, जसकारण यस क्षेत्रमा लगानी भएको खरबौं रुपियाँ जोखिममा परेको नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघका महासचिव सरोज सिटौलाले बताउनुभयो। एकातिर छोटो र लामो दूरीका सवारी साधनहरू ग्यारेजमा थन्किएर बसेका छन् भने अर्कोतिर यस क्षेत्रमा कार्यरत लाखौं मजदुरहरू बेरोजगार बनेका छन्। प्रत्यक्ष रूपमा 60 लाख भन्दा बढी मजदुरहरू यस क्षेत्रमा कार्यरत छन्। झन्डै 3 महिना लकडाउन हुँदा अहिले मुलुकभरि 3 लाख भन्दा बढी सार्वजनिक यातायातका साधनहरू थन्किएको सिटौलाले बताउनुभयो। उहाँले यातायात क्षेत्रमा सरकारको अस्पष्ट नीति आउन नसक्दा यो क्षेत्र नै ध्वस्त हुने अवस्था आएको तर्क गर्नुभयो। निस्केकै छैन। कुनै विश्लेषकहरूले भनेको कुराहरू यहाँ चाहिँ कार्यान्वयन हुने र त्यसको लक्षण देखिने कुरामा हामी आशावादी छैनौँ। अब र सरकारले अब के गरिरहेको छ, कसो गरिरहेको छ त्यसबाट पनि हामी चाहिँ बेखबरै छौँ। अहिले मानिसहरू जो सार्वजनिक यातायात सवारी साधनमा त्यसमा पनि यात्रुवाहक सवारी साधन आज ध्वस्त भएको छ। त्यसका व्यवसायहरू ध्वस्त भएका छन्, त्यसमा काम गर्ने कामदारहरू ध्वस्त भएका छन् र नेपालको यातायात क्षेत्र अब माथि उठ्नलाई असाध्यै ठुलो हम्बे छ। हामी केही तयारी छैनौँ। हाम्रो गाडी ध्वस्त छन्। सरकारको तयारीको कुरा के त्यो के हो हामीलाई थाहा छैन। हामीलाई छलफल गरेर कुराकानी गरिएको छैन। खिया लाग्ने र कुहिन थालेको र जसकारण यस क्षेत्रको खरबौं लगानी डुब्ने खतरा रहेको उहाँले बताउनुभयो। दशैंमा पनि अब सवारी सञ्चालन गर्न नसकिने अवस्था रहेको सिटौलाको भनाइ छ। गरेर कुराकानी गरिएको छैन। के मैले भने नि गाडी चल्नको लागि मैले अघि भने एउटा गाडीलाई 10,000 देखि तपाईले लेखेर राख्नुहोस्। सानो टेम्पो, सानो ट्याक्सी, जीप, मिनी बस, माइक्रो बस, भिआइपी गाडी 10,000 देखि करिबन 5 लाखसम्म अहिले गाडी निकाल्नु पर्यो भने हाम्रो खर्च छ। त्यो प्राविधिक सरकारको एउटा टिम बनाइदिनु पर्यो के 5-6 जनाको टिम बनाइदिनु पर्यो त्यो हेर्नको लागि। देशभरि चाहिँ सरकारको संयन्त्र छ नि, ती गाडी साँच्चै बनाउनु पर्ने हो कि किन ऋण पुनर्कर्जा के को लागि लिएको त? पुनर्कर्जा किन दिएको सरकारले? पुनर्कर्जा भनेको कर्जाको रूपमा दिएको, तिनै गाडी बनाउनको लागि कर्जा मागिएको। खोइ आज त्यो कर्जा राखिएको छ। अनि गाडी दशैंमा चल्दिने
अनि भोलिपल्ट चल्दिने सरकारकै आफ्नो गाडी चलाउन सक्दैन साझा चलाउन सक्दैन आज आरएनएसी चाहिँ के भन्छ सरकारको चाहिँ आफ्नो उसमा रहेको चाहिँ वायु सेवा निगमलाई राम्रोसँग चलाउन सकेको छैन अनि त्यसबाट आजको भोलि गाडी चलाउँ अहिले विभाग मन्त्रीहरू सबै सुतेर बस्नु भएको छ उठ्नु पर्यो यो बेलामा कुरा गर्नु पर्यो हामीसँग के छ समस्या अनि आजको भोलि गाडी चलाऊ भने छैन केही हाम्रो तयारी छैन। महासचिव सिटौलाले सरकारले यसअघि आफूहरूसँग गरेको सहमति पनि कार्यान्वयन नगरेको गुनासो गर्नुभयो। उहाँले सार्वजनिक सवारी सञ्चालनका लागि सरकारले अनुगमन र निरीक्षण समिति बनाउन माग गर्नुभयो। महानगरीय ट्राफिक प्रहरी महाशाखाले ट्राफिक सचेतना वृद्धिका लागि उपत्यकाको विभिन्न स्थानका सडक छेउमा 22 वटा डमी ट्राफिक राखेको छ। सडक शिक्षा कार्यक्रमलाई प्रभावकारी रूपमा लागू गरी सडक दुर्घटना न्यूनीकरण गर्नका लागि डमी ट्राफिक राखिएको महाशाखाले जनाएको छ। डमीको हातमा ट्राफिक नियम उल्लङ्घन गरेमा 500 देखि 10,000 सम्म जरिवाना हुने जानकारी लेखिएको छ। टाढाबाट हेर्दा ट्राफिक प्रहरी जस्तै देखिने भएकोले सवारी चालकले आफ्नो सवारी साधनको गति नियन्त्रण गर्ने ट्राफिक नियमको पालन गर्ने भएकोले दुर्घटना हुने सम्भावना कम हुने महाशाखाका प्रमुख वरिष्ठ उपरीक्षक भीम प्रसाद ढाकालले जानकारी दिनुभयो। उक्त ट्राफिक डमीहरू महाशाखाको पहलमा काठमाडौँ महानगरपालिकासँग सहकार्य गरेर राखेको महाशाखाले जनाएको छ। ती डमीहरू सिंहदरबार सिंहदोबाटो माइतीघर नयाँ बानेश्वर चोक बालुवाटार लगायत स्थानमा राखिएको छ। त्यस्तै काठमाडौँ उपत्यकाको विभिन्न सडक खण्डमा कोरोना संक्रमणबाट जोगिन उपायहरू लेखिएको 60 वटा फ्ल्याक्स बोर्डहरू पनि राखिएको महाशाखाले जनाएको छ। विदेशबाट उद्धार गरेर स्वदेश ल्याइएका नेपालीलाई गन्तव्यसम्म पुर्याउन सरकारले केही कम्पनीको गाडीलाई मात्र अनुमति दिएको भन्दै यातायात व्यवसायीहरूले विरोध गरेका छन्। होल्डिङ सेन्टरबाट देशका विभिन्न स्थानमा नेपालीहरूलाई पुर्याउन पहुँच भएका व्यक्तिहरूका कम्पनीको गाडीलाई मात्र अनुमति दिएको भन्दै उनीहरूले विरोध जनाएका हुन्। विदेशबाट उद्धार गरी ल्याइएका व्यक्तिहरूलाई निश्चित समयसम्म होल्डिङ सेन्टरमा राखिएपछि होल्डिङ सेन्टरबाट प्रदेश र स्थानीय तहसम्म पुर्याउने काम पनि सरकारले गर्दै आएको छ। सो क्रममा सवारी भाडा पनि लिने गरिएको छ। मंगलबार काठमाडौँको विभिन्न होल्डिङ सेन्टरमा पुगी केही व्यवसायीहरूले आफूहरूको सार्वजनिक सवारी साधनलाई पनि प्रयोगमा ल्याउनु पर्ने बताए। उनीहरूले पहुँचका भरमा कुनै कम्पनीको गाडीलाई मात्र सञ्चालन गर्न दिनु मान्य नहुने भन्दै विरोध जनाए। गाडी हालेर पैसा गाडी किनेका छौँ हामीले, हाम्रो गाडी रोडमा निस्किन दिँदैन, उसो गाडी रोडमा सात सप्ताह गएपछि भन्ने बित्तिकै रोडमा कसैले पुलिसले रोक्दैन। कारण के हो त? के पुलिस हामीलाई उसलाई चाहिँ लागु हुँदैन? ट्राफिक उसको हाम्रो लागि होइन? एकलौटी सबैलाई एकलौटी केही पनि भएको छैन। र हामीले यति सही भनेको छ हामी सबैजनाले, यदि विदेशबाट आउने दाजुभाइहरू फ्रीमा जान चाहनुहुन्छ, उहाँहरूसँग पैसा छैन होइन, उहाँहरू जान सक्नुहुन्न भने हामी पैसा उठाएर फ्रीमा लान्छौँ। कम्पिटिसनमा लान सक्नु पर्यो के? आफूहरूको विरोधपछि सम्बन्धित पक्षले छलफलमा बोलाएको र उनीहरूले जानकारी दिएका छन्। यसअघि विदेशबाट उद्धार गरी ल्याइएका व्यक्तिहरूलाई गन्तव्यसम्म पुर्याउँदा सवारी भाडामा ठगी गरिएको गुनासो आएको थियो। अब आर्थिक समाचार। एक 120 दिने लामो बन्दाबन्दी लकडाउन झेलेको औद्योगिक क्षेत्रले उद्योग धन्दा सञ्चालनको तर्खर नगर्दै निषेधाज्ञाको मार झेल्नु परेको छ। कोरोना संक्रमण बढी देखिएका क्षेत्रमा स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेपछि मुलुकको उद्योग धन्दा नराम्ररी प्रभावित भएको छ। उद्योग धन्दामै आश्रित मजदूर र तिनका परिवार मात्र होइन, तीनै उद्योगका उत्पादनमा निर्भर समाज पनि यो समस्यामा जेलिएको छ। वस्तुको उत्पादनदेखि डिमान्ड र सप्लाईको चेन समेत निषेधाज्ञाका कारण प्रभावित भएको छ। निषेधाज्ञाको प्रभावले गर्दा यतिखेर मुलुकभर झण्डै 80 र 85% उद्योग कल कारखाना बन्द हुन पुगेको उद्योगी व्यवसायी बताउँछन्। कोरोना रोकथाम तथा नियन्त्रण अन्तर्गत पहिलो चरणको 120 दिन लामो लकडाउन भन्दा पनि दोस्रो चरणको निषेधाज्ञाबाट औद्योगिक क्षेत्र बढी प्रभावित भएको उनीहरूको भनाइ छ। 120 दिन लामो लकडाउनका कारण हामीले यस्तो दुर्गति बेहोर्नु परेको थिएन जति अहिले बेहोर्दैछौँ।
नेपाल दाल तथा चामल उत्पादक संघका अध्यक्ष सुबोध कुमार गुप्ताले भन्नुभयो अहिलेको निषेधाज्ञाले उद्योग र उत्पादनमा धेरै प्रभाव परेको छ। बजारमा डिमान्ड छैन, उत्पादनमा जान कच्चा पदार्थको अभाव छ भने अर्कोतर्फ श्रमिक पाइँदैन। यस्तो अवस्थामा कसरी उत्पादनमा जाने दाल चामल तेल जस्ता दैनिक उपभोगी वस्तुका उत्पादकहरूलाई ती त यति धेरै समस्या छ भने अन्य औद्योगिक क्षेत्रको अवस्था कस्तो होला भनेर उनले प्रश्न समेत गरे। अध्यक्ष गुप्ताका अनुसार भदौ 4 गतेदेखिको निषेधाज्ञापछि अधिकतम 15 देखि 20% उद्योगहरू मात्र सञ्चालनमा आएका छन्। बाँकी सबै उद्योग र कल कारखाना बन्द भइसकेका छन्। चलेका केही उद्योग पनि असहज वातावरणका कारण बन्द हुने अवस्थामा पुगेको गुप्ताको भनाइ छ। कुल 62 वटा सिमेन्ट उद्योग मध्ये आंशिक बाहेकका सबै उद्योग अहिले पनि सञ्चालनमै रहेको उहाँको भनाइ छ। तर ती उद्योगको उत्पादन भने अत्यन्त न्यून रहेको उहाँले बताउनुभयो। अध्यक्ष थापाका अनुसार वार्षिक 150 अर्ब रुपियाँ बराबरको सिमेन्ट उत्पादन हुने गरेकोमा अहिले मुस्किलले 30 अर्ब रुपियाँ बराबरको मात्र उत्पादन भइरहेको पाइएको छ। यता फलामे डन्डी पाइप जाली लगायतका निर्माण सामग्रीको बजार अवस्था पनि उस्तै छ। एक त अहिले यस्तो सामग्रीको अफ सिजन हुनु, त्यसमा पनि कोरोनाको प्रभावले गर्दा व्यवसायमा संकुचन आएको व्यवसायीहरू बताउँछन्। मुलुकभित्रका औद्योगिक गतिविधि प्राय शून्यमा झरेको छ। पर्यटन, शिक्षा, हवाई यातायात, व्यापार, घरेलु तथा साना उद्योग उत्पादनमूलकदेखि अत्यावश्यक वस्तु उत्पादन गर्ने उद्योगहरू समेत प्राय ठप्प भइसकेको उहाँले बताउनुभयो। अझै यही अवस्थामा रहिरहने हो भने प्राय सबै उद्योग रुग्ण हुने अवस्थामा पुग्ने अध्यक्ष मोरको भनाइ छ। समस्यामा परेका उद्योगहरूलाई आर्थिक राहतले मात्र नपुग्ने भन्दै उनले व्यवसायी सञ्चालनको उचित वातावरण तयार गरिदिन सरकारसँग आग्रह गरेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। विश्वभर कोरोना संक्रमणले मृत्यु हुनेको संख्या 8,55,000 नाघेको छ। पछिल्लो 24 घण्टामा 4,000 भन्दा धेरैको मृत्यु भएसँगै मृतकको संख्या 8,55,543 पुगेको हो। भारतमा 24 घण्टामा 818 जनाको मृत्यु भएसँगै त्यहाँ मृतकको संख्या 68,770 पुगेको छ। 24 घण्टामा ब्राजिलमा 619, अमेरिकामा 489 र मेक्सिकोमा 339, कोलम्बियामा 279, दक्षिण अफ्रिकामा 100 र रसियामा 83 जनाको मृत्यु भएको छ। भारतमा 68,800, ब्राजिलमा 48,600, अमेरिकामा 37,600, कोलम्बियामा 7,200, रसियामा 5,000, मेक्सिकोमा 4,100 र दक्षिण अफ्रिकामा 2,000 संक्रमित थपिएका छन्। विश्वभर संक्रमितको संख्या 2,56,70,643 नागेको छ। ती मध्ये 1,79,69,624 मानिस संक्रमण मुक्त भइसकेका छन्। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।